म नि फेरि मेरो यो एकदमै राम्रो बुट्टेदार टोकरी बोकेर मेरो बारीतिर प्रस्थान गरिसकेको छु। म के गर्न गइरहेको छु भन्दाखेरि त्यही त हो, भिन्डी टिप्न। अब जे फलेछ त्यही खाने त साथी। हाम्रो घरमा भिन्डी फलेछ, करेला फलेछ, अनि त्यसपछि बोडी, फर्सीको मन्टा, त्यसपछि सागहरू, अनि अलिअलि फर्सी पनि फलेछ, खुर्सानी पनि फलेछ। आफ्नै बारीको तरकारी टिपेर खाँदा कस्तो आनन्द आउँछ कि साथीहरू। मलाई होइन यो भिडियोहरू खिचेर हाल्न पनि कस्तो मेमोरी पनि भइरहेको छ है। मैले यस्तै तरकारी खान्थेँ, योचोटि पनि खानुपर्छ भनेर अर्कोचोटिलाई पनि एकदमै इन्सपायरिङ हुन्छ जस्तो नि लाग्छ। त्यसपछि अलिअलि बचेको आफ्नो टाइमहरू पनि करेसाबारीमा परेको हुँदाखेरि अलिकति एक्सर्साइज भएर पनि हामी स्वस्थ पनि रहन्छौँ। एक त हेल्दी खाएर स्वस्थ होइन साथीहरू, त्यसमाथि काम गरेर स्वस्थ, अनि प्लस पानी झारको र के गर्दाखेरि टाइम यसै पनि युज भइरहेको हुन्छ, जसले गर्दाखेरि हामी मोबाइलहरू हेरिरहेको हुन्छौँ नि, त्यसमा चाहिँ हाम्रो टाइम के हुन्छ त कम हुन्छ। मैले अलिकति भिन्डी पनि टिपेँ, अनि अलिकति भिन्डीमा हाल्न खुर्सानी पनि टिपेँ। मेरो खुर्सानी अलिअलि हेर्नु न किरा लाएर हो कि के भएर अलिअलि उक्रि पनि रहेको छ, खसिरहेको छ। मैले चाहिँ अलिकति झार पनि गुडिदिइहालेँ टिप्न गएला खुर्सानीलाई। यो खुर्सानी चाहिँ साथीहरू मैले पकाएर राख्ने है, त्यही भएर म अलि लोभ गरी एक दुईवटा बाइक धेरै म टिप्ने गरेको छैन है। अनि त्यसपछि अब यसमा हाल्नको लागि एउटा टमाटर पनि टिपेँ। टमाटरको झाल चाहिँ अब सुकिसक्यो, यो फल्दैन भन्ने मैले थाहा पाइसकेको छु साथीहरू। यसलाई चाहिँ म के गर्छु भन्दाखेरि अब अलिअलि पाकोस् त्यसपछि चाहिँ उखालेर हालिदिन्छु। यो केरा चाहिँ अस्ति मैले पकाउन हाल्थेँ नि साथीहरू, त्यो है हेर्नु त कति राम्रोसँग पाकेको छ। हेर्दाखेरि जस्तो होइन, खाँदाखेरि चाहिँ एकदम अर्ग्यानिक मिठो छ है। So thank you for watching.